अनि हजुरको बाबाले कुन कुन फिल्म खेल्नु भएको छ थाहा छ वीरेन्द्र राजाको बारेमा पनि थाहा छ हजुरलाई नाच्न त आउँछ मलाई नाच्न आउँछ गीत गाउन नि आउँछ अलि अलि भुवन केसीको छोराको नाम के हो अनमल केसी अनमल केसी हो 103 पुगिसक्यो ज्वरो पुग्ने लागि के गरेर मम्मी हुनुहुन्छ ड्याडी त हुनुहुन्न कुकुर पनि छ कुकुरलाई चिन्नुहुन्छ नेपालको एक्टर्सहरूलाई अनि हजुरको यहाँ कसरी गाउँ भयो मम्मीले के गर्नु भएको कोतार्यो कोतार्नु भएको अनि मम्मी र दिदीमा कसको चाहिँ धेरै माया लाग्छ त हजुरलाई कुकुरलाई कुकुरको धेरै लाग्छ हो किन नि त्यति लाग्दैन त हो तपाईँहरू पहिला कहाँ बस्नुहुन्थ्यो कता तलतिर बस्नुहुन्थ्यो हो अनि यो घरमा सर्नु भएको कति भयो के गर्न मन छ तपाईँलाई अब पढ्न मन छ कति क्लास पढ्नु भएको तपाईँले दुई क्लास पढ्नु भएको निकाल्यो पहिले बिहे गर्नुभयो छैन किन नि कहिले गर्ने त पढ्नै जान्दैन के बिहे गर्ने थोरै गाइदिनु नि त अनि तपाईँले भुवन केसी राजेश हमालहरूलाई चिन्नुहुन्छ को उहाँहरू एक्टरहरू हो हजुरको ड्याडीको साथी पनि हो नि हजुरलाई पहिलाको कुराहरू याद छ व्हाट इज माई नेम मम्मी इज फिल्म एक्ट्रेस डॉटर मम्मी एन्ड माई फादर इज किङ अफ कुन नमस्ते नमस्ते हजुरको नाम के हो पिङ्की पिङ्की के हो आरती आरती हो कति वर्षको हुनुभयो तपाईँ 30 वर्षको हुनुभयो हो अनि हजुरको घरमा को को हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ ड्याडी त हुनुहुन्न कुकुर पनि छ अनि हजुरको यहाँ कसरी गाउँ भयो मम्मीले के गर्नु भएको कोतार्यो कोतार्नु भएको नङले कोतार्नु भएको अनि हजुरको बाबाले कुन कुन फिल्म खेल्नु भएको छ थाहा छ अनि त्यो पैसा पैसा थिए कलपति अनि त्यो तिर खान पित्तल त्यो पित्तल थाहा छैन अरू त थाहा छैन बिर्सिनु भयो अहिले तपाईँसँग मम्मी र तपाईँको दिदी बस्नुहुन्छ है घरमा हो होइन होला हो ए अनि मम्मी र दिदीमा कसको चाहिँ धेरै माया लाग्छ त हजुरलाई कुकुरलाई कुकुरको धेरै लाग्छ हो किन नि त्यति लाग्दैन त हो ए हजुरहरू यहाँ कहिले आउनु भएको थाहा छ तपाईँलाई थाहा छैन बिर्सिनु तपाईँलाई हामीले हस्पिटल उपचारको लागि लग्यौँ भने तपाईँ जानुहुन्छ जान्छ जान मन छ हो आज के खानुभयो भोक लागिरहेछ तपाईँहरू पहिला कहाँ बस्नुहुन्थ्यो कता तलतिर बस्नुहुन्थ्यो हो अनि यो घरमा सर्नु भएको कति भयो धेरै वर्ष भइसक्यो कति भयो 1 इयर भयो
अनि हजुरको बाबा कहाँ हुनुहुन्छ थाहा छ थाहा छ थाहा त कहाँ हुनुहुन्छ थाहा छैन मम्मी खोइ त मम्मी मुआ मम्मी त कहाँ हुनुहुन्छ थाहा छैन मम्मी त यहाँ कोही बसिन्छ नि टाउटेलमा कहाँ थाहा छैन